नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्दछु मेरो यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल आज म तपाईँहरू समक्ष प्रयोजनवाद अर्थात् प्राग्म्याटिजमको चाहिँ पार्ट थ्री सेक्सन लिएर आएको छु पार्ट वान र पार्ट टूको खण्डहरू चाहिँ मैले अघिल्लो क्लासहरूमा नै चर्चा गरिसकेको छु पार्ट वान र पार्ट टूको क्लास सम्बन्धी विवरण चाहिँ मैले तल युट्युब च्यानलको डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँबाट तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ त्यस्तै माथि रहेको कार्ड्समा समेत मैले त्यहाँ लिङ्क दिएको छु जुन चाहिँ तपाईँहरूले हेरेर अध्ययन गर्न सक्नुहुनेछ आज म यो प्रयोजनवादको भाग तिन अर्थात् पार्ट थ्रीमा चाहिँ प्रयोजनवादमा शिक्षकको भूमिका प्रयोजनवादमा विद्यार्थीको भूमिका र अनि प्रयोजनवादको चाहिँ शैक्षिक योगदान अर्थात् प्रयोजनवादलाई शिक्षामा प्रयोग सन्दर्भमा चर्चा गर्नेछु प्रयोजनवादको भाग एकमा मैले प्रयोजनवादको अर्थ तथा परिभाषाहरू प्रयोजनवादको दार्शनिक आधारहरू र शैक्षिक उद्देश्यहरू सन्दर्भमा चर्चा गरेको थिएँ त्यस्तै पार्ट टूमा चाहिँ मैले प्रयोजनवादको शैक्षिक प्रक्रिया र प्रयोजनवादमा पाठ्यक्रम निर्माणको बारेमा चर्चा गरेको थिएँ हामीहरूलाई अघिल्लो भिडियोहरूमा नै थाहा पाइसकेको छौँ कि प्रयोजनवाद भनेको चाहिँ भौतिक कुराहरूलाई मान्ने संसारलाई परिवर्तनशील र गतिशील मान्ने प्रयोग र अनि व्यवहारिकतामा जोड दिने किसिमको दर्शन नै प्रयोजनवाद हो प्रयोजनवादीहरू चाहिँ विशेष गरेर शैक्षिक प्रक्रियामा पनि गरेर सिक्ने अर्थात् लर्निङ बाई डुइङ प्रक्रियालाई अवलम्बन गर्न रुचाउँछन् त्यस्तै गरेर पाठ्यक्रम निर्माण प्रक्रियामा पनि प्रक्रिया बाल केन्द्रित मनोवैज्ञानिक त्यस्तै गरेर विद्यार्थी केन्द्रित अनि प्रयोग गरेर सिक्ने गरेर सिक्ने लर्निङ बाई डुइङ किसिमको पाठ्यक्रम हुनुपर्छ भनेर हामीले अघिल्लो भिडियोमा नै चर्चा गरिसकेका छौँ आजको यो प्रयोजनवादको पार्ट थ्री सेक्सन सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला त्यस्तै गरेर नजिकै भएको बेल आइकनमा समेत क्लिक गर्नुहोला साथै यो क्लासको क्रममा कुनै अस्पष्टता वा नबुझ्नु भएको अथवा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको क्लासमा सुरु गर्न चाहन्छु सबैभन्दा पहिला रोल अफ टिचर इन प्राग्मेटिजम अर्थात् प्रयोजनवादमा चाहिँ शिक्षकको भूमिका प्रयोजनवादमा चाहिँ शिक्षकले के कस्तो भूमिका खेलेको हुन्छ भन्ने कुरा यहाँ प्रयोजनवादमा शिक्षकको भूमिका अन्तर्गत अध्ययन गरिन्छ प्रयोजनवादीहरूले चाहिँ शिक्षकलाई चाहिँ एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा लिएका पाइन्छ शिक्षक चाहिँ एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा रहे तापनि प्रयोजनवादी शिक्षा चाहिँ शिक्षक केन्द्रित चाहिँ होइन अर्थात् शिक्षक केन्द्रित नभए तापनि यसमा शिक्षकको भूमिका चाहिँ महत्त्वपूर्ण मानिन्छ चा। यस प्रयोजनवादमा चाहिँ शिक्षकले पथ प्रदर्शक र सहयोगीका रूपमा भूमिका निर्वाह गर्नुपर्छ विद्यार्थीलाई अप्ठ्यारो परेको समस्या परेको ठाउँमा अथवा नबुझेको ठाउँमा एउटा सहयोग गर्ने गाइडेन्स गर्ने पथ प्रदर्शन गर्ने भूमिका चाहिँ शिक्षकले निर्वाह गर्नुपर्ने हुन्छ शिक्षकले बाल अनुभवहरूलाई प्रयोगमा ल्याउन उसका आवश्यकता र क्षमताहरू मूल्याङ्कन गर्न बाल स्वतन्त्रताको कदर गर्न र नयाँ विचार तथा मूल्यहरू सिर्जना गर्न चाहिँ सहयोग गर्नुपर्दछ शिक्षक भनेको यस्तो व्यक्ति हो जसले चाहिँ बालबालिकाको अनुभवहरूलाई चाहिँ प्रयोगमा ल्याउनलाई सहयोग गर्नुपर्छ बालबालिकामा अन्तर्निहित रहेका विभिन्न क्षमताहरू अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्न ती प्रतिभाहरूलाई चाहिँ मूल्याङ्कन गर्न र को बालकमा के क्षमता छ त्यो मूल्याङ्कन गरेर त्यसलाई व्यावहारिक प्रयोग गर्न सक्ने किसिमको क्षमता शिक्षकमा हुनुपर्दछ त्यस्तै गरेर बालबालिकाहरूको चाहिँ अनुभव प्राप्त गर्ने सिलसिलामा प्रयोग गर्ने सिलसिलामा अथवा व्यवहारिकता प्राप्त गर्ने सिलसिलामा स्वतन्त्रताको कदर गर्न सक्ने हुनुपर्दछ तथा उनीहरूको नयाँ विचार तथा सिर्जनात्मक भूमिकामा समेत वृद्धि गराउन सक्ने भूमिका चाहिँ शिक्षकले वहन गर्नुपर्दछ शिक्षकले सिकारुका समस्या पहिचान गरी त्यसलाई समाधानका लागि अनुकूल वातावरण सिर्जना गरी सहयोग गर्नुपर्दछ विद्यार्थीलाई कुनै डर त्रास धम्की अथवा विद्यार्थीलाई कुनै कडा सजाय व्यक्त नगरिकन नदिइकन चाहिँ उनीहरूलाई अनुकूल हुने किसिमको रमाइलो किसिमको वातावरण सिर्जना गरेर उनीहरूको समस्या पहिचान गरी त्यो समस्यालाई समाधान गर्नका लागि सिकाइ अनुभव प्राप्त गर्नका लागि शिक्षकले चाहिँ जहिले पनि सहयोग गर्नुपर्ने हुन्छ प्रयोजनवादी शिक्षाको सन्दर्भमा दार्शनिक जोन डिवेले भनेका छन् कि द मोस्ट इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी अफ अ टिचर वाज टु गाइड द यङ चिल्ड्रेन थ्रो कम्प्लेक्सिटिज अफ लाइफ अर्थात नेपालीमा शिक्षकको महत्त्वपूर्ण उत्तरदायित्व केटाकेटीहरूलाई जीवनका जटिल क्षणहरूमा निर्देशन गर्नु हो जोनडिबीकै भनाइलाई अथवा परिभाषालाई आधार मान्दा पनि शिक्षकको दायित्व चाहिँ केटाकेटी अथवा बालबालिका वा सिकारुहरूका लागि चाहिँ उनीहरूको जीवनका जटिल क्षणहरूमा उनीहरूको जीवनमा आउने विभिन्न समस्याहरूमा चाहिँ एउटा निर्देशन प्रदान गर्नु एउटा सहयोग गर्नु त्यो समस्याबाट उनीहरूलाई मुक्त गराउनलाई कोसिस गर्नु नै शिक्षकको महत्त्वपूर्ण उत्तरदायित्व वा भूमिका हुन्छ शिक्षकले विद्यार्थीहरूलाई चाहिँ निर्देशन दिने मात्र नगरिकन प्रजातान्त्रिक मान्यताको विकास गराउनु पर्दछ सामाजिक मूल्यहरूको लेखाजोखा सृजनात्मकताको विकास उच्च बौद्धिकताको विकास र पूर्ण आनन्दमय अनुभवहरू प्राप्त गर्नमा सहयोग गरी वर्तमान जीवनलाई सुखमय बनाउन शैक्षिक भूमिका निर्वाह गर्नुपर्दछ शिक्षक नै एउटा ये यस्तो मैनबत्ती हो जो आफू बलेर अरूलाई उज्यालो छर्छ भन्ने भनाइ हामीले सुनेकै छौँ हो यस्तै भूमिका चाहिँ शिक्षकले प्रयोजनवादी शिक्षामा निर्वाह गर्नुपर्ने हुन्छ शिक्षकले चाहिँ विद्यार्थीहरूलाई खालि निर्देशनै मात्र गर्नु हुँदैन विद्यार्थीहरूको स्वतन्त्रताको कदर गर्दै उनीहरूको सामाजिक मूल्य मान्यताहरूको लेखाजोखा गर्ने विद्यार्थीहरूमा चाहिँ नयाँ नयाँ कुराहरू नयाँ नयाँ विचारहरू सृजनात्मक क्षमताहरूको चाहिँ विकास गराउने उनीहरूको बौद्धिक क्षमताको सकेसम्म बढीभन्दा बढी प्रयोग गराउने विकास गराउने र उनीहरूलाई चाहिँ एकदम आनन्दपूर्ण अथवा एकदम सौहार्दपूर्ण वातावरणमा उचित वातावरणमा चाहिँ सिकाइ प्राप्त गर्न सहयोग पुर्याउने जीवनमा आउने भावी समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि एकदम सहयोग एक पुर्याउने जीवनलाई सुखमय बनाउन भूमिका खेल्ने चाहिँ शैक्षिक भूमिका शिक्षकले निर्वाह गर्नुपर्ने हुन्छ शिक्षकले आफ्ना धारणा विद्यार्थीमा जबरजस्ती लाद्ने काम गर्नु हुँदैन आफ्ना धारणाहरू चाहिँ जबरजस्ती विद्यार्थीमा लाद्ने काम नगरी उसको मनोविज्ञान र क्षमता अनुसार विद्यार्थीलाई चाहिँ क्रियाशील र सक्रिय बनाउनलाई शिक्षकले उचित भूमिका खेल्नुपर्ने हुन्छ यसरी हेर्दा शिक्षक चाहिँ एउटा असल मित्र एउटा असल साथी एउटा असल सहयोगी असल मार्ग निर्देशक र अनि उचित सिर्जनाकर्ताको रूपमा रहनु चाहिँ शिक्षकको मुख्य भूमिकाको रूपमा रहन्छ समग्रमा प्रयोजनवादीहरूका अनुसार चाहिँ प्रयोजनवादी शिक्षकको भूमिका चाहिँ निम्न अनुसार रहेको हुन्छ पहिलो भूमिका रहेको छ एज अ इभालुएटर अफ चाइल्ड्स निड्स इन्ट्रेस्ट एन्ड क्यापेसिटिज अर्थात् बालकको आवश्यकता रुचि र क्षमताहरूको मूल्याङ्कनकर्ताको रूपमा दोस्रो रहेको छ एज अ क्रिएटर अफ लर्निङ इन्भाइरोमेन्ट अर्थात् सिकाइ वातावरणको सिर्जनाकर्ताको रूपमा शिक्षक तेस्रो रहेको छ टिचर एज अ क्रिएटर अफ न्यू आइडियाज अर्थात् नयाँ विचारको सिर्जनाकर्ताको रूपमा शिक्षक चौथो रहेको छ टिचर एज अ मेम्बर अफ अ ग्रुप अर्थात् शिक्षक चाहिँ एउटा समूहको सदस्यको रूपमा कार्य गर्नुपर्ने अर्थात् शिक्षकले चाहिँ समूहको सदस्यको रूपमा कार्य गर्ने सिकाइ समूह भन्नाले कक्षा हामी क सिकाइ समूह भन्नाले विभिन्न सिकारुहरूको समूह सिकारुहरू भएको एउटा कक्षालाई हामी उदाहरणको रूपमा लिन सक्छौँ र त्यो कक्षामा चाहिँ समूहको एउटा सदस्यको रूपमा मात्रै शिक्षकले काम गर्नुपर्ने हुन्छ समूहको एउटा सदस्यको रूपमा मार्ग निर्देशन गर्ने त्यो समूहमा समस्य, भएका समस्याहरूलाई समाधान गरिदिने बाटो देखाइदिने काम चाहिँ शिक्षकले गर्नुपर्ने हुन्छ त्यस्तै पाँचौँ शिक्षकको भूमिका रहेको छ रेस्पेक्ट द फ्रीडम अफ लर्नर्स अर्थात् बालकको स्वतन्त्रताको कदर गर्ने व्यक्ति छैटौँ शिक्षकको भूमिका छ टिचर एज अ फिलोसोफर फ्रेन्ड अर्थात् शिक्षक एउटा दार्शनिक साथी सातौँ रहेको छ एज अ सोसियल मोटिभेटर अर्थात् शिक्षक चाहिँ एउटा सामाजिक उत्प्रेरकको रूपमा आठौँ रहेको छ टिचर एज अन्डरस्ट्यान्ड द इन्डिभिजुअल डिफरेन्सेस इन चिल्ड्रेन अर्थात् बालकको व्यक्तिगत भिन्नता थाहा पाउने व्यक्तिको रूपमा शिक्षक नवौँ शिक्षकको भूमिका रहेको छ एज अ प्लानर अफ एजुकेसन अर्थात् शैक्षिक योजनाको निर्माताको रूपमा दसौँ द टिचर टिज टु डु एन्ड डिस्कभर अर्थात् कुनै कार्य पुरा गर्न अन्वेषणात्मक भूमिका खेल्नु पनि शिक्षकको अर्को मुख्य भूमिका हो यसरी प्रयोजनवादमा चाहिँ शिक्षक महत्त्वपूर्ण भूमिका खेले पनि सर्वेसर्वा भने हुँदैनन् शिक्षकले विद्यार्थीहरूलाई चाहिँ असल भूमिका निर्वाह गर्नका लागि असल शिक्षा प्राप्त गर्नका लागि सहयोगीका रूपमा काम गर्नुपर्ने हुन्छ राम्रो किसिमको शिक्षा प्राप्त गर्ने वातावरणको सिर्जनाकर्ता गर्ने विद्यार्थीहरूमा भएको बौद्धिक क्षमता विद्यार्थीहरूमा भएको सृजनात्मकतालाई विकास गराउने र समस्या समाधानको सिपहरू चाहिँ विद्यार्थीमा विकास गराइदिने भूमिका चाहिँ समग्रमा शिक्षकले खेल्नुपर्ने हुन्छ प्रयोजनवादमा शिक्षकको भूमिकापछि अब रोल अफ स्टुडेन्ट इन प्राग्मेटिजम अर्थात् प्रयोजनवादमा विद्यार्थीको भूमिका प्रयोजनवादमा विद्यार्थीलाई कुन रूपमा लिएको हुन्छ र विद्यार्थीले के के भूमिका खेल्नुपर्छ भन्ने कुराहरूलाई यहाँ चाहिँ अध्ययन गरिन्छ प्रयोजनवादमा सिकाइको मुख्य केन्द्रबिन्दुको रूपमा विद्यार्थीहरू रहेका हुन्छन् शिक्षकलाई सहायकको रूपमा लिइन्छ भने विद्यार्थीलाई चाहिँ मुख्य केन्द्रबिन्दुको रूपमा लिएको हुन्छ विद्यार्थी चाहिँ एउटा क्रियाशील र जागरुक प्राणी हर किसिमका समस्या समाधान गर्नलाई इच्छुक हुने एउटा क्रियाशील हुने सिकाइ अनुभव प्राप्त गर्नका लागि हरदम जागरुक हुने किसिमको प्राणीको रूपमा प्रयोजनवादले विद्यार्थीलाई लिएको पाइन्छ त्यस्तै गरेर विद्यार्थीको मुख्य भूमिका चाहिँ ज्ञानशीप र अनुभव प्राप्त गर्नुहुन्छ विभिन्न किसिमका ज्ञानहरू सिपहरू तथा अनुभवहरू प्राप्त गर्नका लागि लालायत हुने अनुभव प्राप्त गर्नलाई सदैव उत्प्रेरित हुने जागरुक हुने मोटिभेटेड हुने किसिमको एउटा प्राणीको रूपमा एउटा व्यक्तिको रूपमा विद्यार्थीलाई चाहिँ प्रयोजनवादले लिएको पाइन्छ विद्यार्थीहरू चा। चाहिँ जहिले पनि स्वक्रियाकलापमा संलग्न हुनुपर्छ किनकि यो प्रयोजनवादले लर्निङ बाई डुइङ प्रोसेसलाई अवलम्बन गर्छ लर्निङ बाई डुइङ प्रोसेसमा अवलम्बन गर्ने भएकाले विद्यार्थीहरू जबसम्म स्वक्रियाकलापमा अर्थात् आफू केही गर्न खोज्दैनन् आफू त्यहाँ गएर चाहिँ संलग्न भएर अनुभव प्राप्त गर्न खोज्दैनन् तबसम्म चाहिँ विद्यार्थीले शिक्षा प्राप्त गर्दैनन् ज्ञान प्राप्त गर्दैनन् त्यसकारण विद्यार्थीहरू चाहिँ स्वक्रियाकलापमा संलग्न हुनु पनि अर्को एउटा विद्यार्थीको भूमिका हो विद्यार्थीले आफूलाई चाहिने मूल्यहरू ब्यालुज आफै निर्माण गरी समस्या समाधान गर्नुपर्दछ रचनात्मक र गतिशील रूपमा सिकाइको आवश्यकता महसुस गर्नु आवश्यकताको आधारमा क्रियाकलाप निदो गर्नु विभिन्न तथ्यका आधारमा अनुभवलाई सङ्गठित गर्नु र कार्यक्षेत्रमा लागु गराउनु विद्यार्थीको प्रमुख र महत्त्वपूर्ण भूमिका हुन्छ समग्रमा चाहिँ प्रयोजनवादमा विद्यार्थीहरूको भूमिकालाई चाहिँ निम्नअनुसार बुदागत रूपमा उल्लेख गर्न सकिन्छ पहिलो भूमिका रहेको छ सेन्टर अफ एजुकेटिभ प्रोसेस अर्थात् सिकाइ प्रक्रियाको केन्द्रबिन्दु दोस्रो भूमिका छ टु डेभलप एक्सपिरियन्सेस अर्थात् अनुभवहरूको विकास गर्नु तेस्रो भूमिका छ क्रिएटर अफ न्यू भ्यालुज एन्ड इभ्यालुएटर अफ ट्रुथ अर्थात् नयाँ मूल्यहरूको निर्माता र सत्यको मूल्याङ्कनकर्ता चौथो भूमिका रहेको छ टु फाइन्ड द कज अफ प्रब्लम अर्थात् समस्याको कारण पत्ता लगाउनु पाँचौँ भूमिका एज अ युजफुल मेम्बर अफ सोसाइटी अर्थात् समाजको एक उपयोगी सदस्यको रूपमा भूमिका निर्वाह गर्नु छैठौँ रहेको छ डेभलपर अफ अन करिकुलम एन्ड गोल्स अर्थात् आफ्नो लक्ष्य र पाठ्यक्रमको विकासकर्ता सातौँ विद्यार्थीको भूमिका छ एन एक्टिभ पार्टिसिपेसन इन द टिचिङ लर्निङ प्रोसेस अर्थात् शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ सक्रिय सहभागी हुनु आठौँ भूमिका स्टुडेन्ट एज अ प्लानर अर्थात् विद्यार्थी चाहिँ योजनाकर्ताको रूपमा यसरी प्रयोजनवादले चाहिँ विद्यार्थीलाई एकदमै सक्रिय जागरुक सिक्नका लागि जहिले पनि लालायत हुने उत्प्रेरित हुने र अनि एउटा सामाजिक प्राणीको रूपमा विद्यार्थीलाई चाहिँ लिएको पाइन्छ प्रयोजनवादमा विद्यार्थीको भूमिकापछि अब हामी एजुकेसनल इम्प्लिकेसन्स अर कन्ट्रिब्युसन अफ प्राग्मेटिजम इन एजुकेसनतर्फ प्रवेश गरौँ नेपालीमा प्रयोजनवादको शैक्षिक प्रयोग वा शिक्षामा योगदान प्रयोजनवादले चाहिँ शिक्षाका लागि के कस्तो योगदान पुर्याएको छ अथवा शैक्षिक प्रयोग चाहिँ के कस्तो ठाउँमा प्रयोजनवादलाई गर्न सकिन्छ भन्ने कुराहरू यहाँ हामी अध्ययन गर्छौँ प्रयोजनवादले चाहिँ शिक्षाको क्षेत्रमा विभिन्न किसिमको योगदानहरू चाहिँ दिएको पाइन्छ प्रयोजनवादले शिक्षण सिकाइदेखि शिक्षक र विद्यार्थीको भूमिका अनि त्यस्तै गरेर शैक्षिक प्रयोगहरू स पाठ्यक्रमको निर्माण लगायतका विभिन्न कुराहरूमा चाहिँ चे, शैक्षिक पद्धतिहरूमा चाहिँ ठुलो प्रभाव पारेको छ यो बातको चाहिँ शैक्षिक प्रयोग वा शिक्षामा योगदानहरूलाई चाहिँ निम्नअनुसार बुदागत रूपमा उल्लेख गर्न सकिन्छ पहिलो शैक्षिक योगदान छ यो बादले चाहिँ शिक्षाको केन्द्र बालकलाई मानेर उसको महत्त्व स्थापित गर्ने प्रयास गरेको छ दोस्रो शैक्षिक प्रयोग शिक्षामा नयाँ वैज्ञानिक पद्धतिको विकास गर्नलाई सहयोग गरेको छ तेस्रो रहेको छ यो प्रयोजनवादले चाहिँ लर्निङ बाई डुइङ अर्थात् गरेर सिक्ने विधिलाई चाहिँ शिक्षा क्षेत्रमा सफल रूपमा प्रयोग गरेको छ चौथो योगदान विद्यालयले उपयोगी शिक्षा मात्र दिनुपर्छ भन्ने चा धारणाको चाहिँ विकास भएको छ पाँचौँ यो बादले विचार र धारणालाई भन्दा पनि व्यवहारलाई बढी महत्त्व दिएर शिक्षालाई रचनात्मक बनाएको छ छैटौँ रहेको छ पूर्व अनुभवको उपयोग गरी व्यावहारिक जीवनको तयारी गर्न चाहिँ यो प्रयोजनवादले जोड दिएको छ सातौँ शैक्षिक प्रयोग रहेको छ यसले चाहिँ अर्थात् प्रयोजनवादले चाहिँ प्रोजेक्ट मेथड वा परियोजना विधिको रूपमा शिक्षालाई एउटा ठोस र व्यावहारिक शिक्षण विधि चाहिँ प्रदान गरेको छ आठौँ शैक्षिक प्रयोग रहेको छ समस्या समाधान परियोजना विधि र अन्य विभिन्न प्रयोगत्मक विधिहरू प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अहिले पनि सञ्चालन गरिन्छ नौँ शैक्षिक प्रयोग रहेको छ शिक्षामा बालकेन्द्रित विधिको प्रयोग गर्नु बाल मनोविज्ञानको आधारमा शिक्षण परम्पराको सुरुवात हुनु पनि यस बादको महत्त्वपूर्ण योगदानको रूपमा लिन सकिन्छ दसौँ शैक्षिक योगदान रहेको छ शिक्षक ज्यादै सतर्क सुयोग्य दक्ष लगनशील र अनुभवी व्यक्तित्व हुनुपर्ने कुरामा जोड दिने धारणाको चाहिँ विकास यसैवादबाट भएको पाइन्छ एघारौँ शैक्षिक प्रयोग रहेको छ शिक्षामा नयाँ नयाँ आविष्कार गर्न पाउने स्वतन्त्र क्रियाकलापको चाहिँ विकास भएको पाइन्छ बाह्रौँ अनुसार कुनै पनि शिक्षण सिकाइमा कुनै पनि विधिको प्रयोग गर्न सकिने आधारको सुरुवात चाहिँ यस प्रयोजनवादबाट भएको पाइन्छ तेह्रौँ शैक्षिक प्रयोग वा शैक्षिक उपयोगिता रहेको छ सामाजिक तथा प्रजातान्त्रिक मूल्य मान्यता र व्यवहारको विकासमा प्रयोजनवादी शैक्षिक प्रक्रिया एकदमै ज्यादै उपयोगी छ चौधौँ उपयोग रहेको छ सिकाइ तथा पाठ्यक्रम निर्माणमा एकीकरणको सिद्धान्तलाई प्रयोजनवादी शैक्षिक दर्शनको देन मानिन्छ अहिले पनि एकीकरणको सिद्धान्तमा चाहिँ एकदमै जोड दिएको पाइन्छ र अन्तिममा पन्ध्रौँ नम्बरको प्रयोजनवादी शिक्षाको दार्शनिक र अन्तिममा पन्ध्रौँ नम्बरको वा अन्तिम प्रयोजनवादी शिक्षाको चाहिँ उपयोग रहेको छ उद्देश्यमूलक र सामूहिक क्रियाकलापबाट मूल्य मान्यता र अनुशासनको पाठ सिकाउने कुरा प्रयोजनवादले सिद्ध नै गरेको छ यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रयोजनवादले चाहिँ हाम्रो अहिलेको वर्तमान शिक्षा प्रणालीमा चाहिँ विभिन्न किसिमको योगदानहरू पुर्याइरहेको चाहिँ हामी पाउँछौँ आज मैले तपाईँहरू समक्ष प्रयोजनवाद प्रयोजनवादमा शिक्षकको भूमिका विद्यार्थीको भूमिका र अनि प्रयोजनवादको शैक्षिक प्रयोग अथवा शैक्षिक उपयोगहरूको सन्दर्भमा चर्चा गरेँ आजको यो अनलाइन कक्षा तपाईँहरूलाई कस्तो लाग्यो कुनै अस्पष्टता नबुझ्नु भएको अथवा कुनै जिज्ञासा भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै गरेर यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी लाइक र शेयर कमेन्ट गर्न पनि नबोल्नुहोला भन्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु अर्को कक्षा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु तपाईँसम्मको लागि बिदा दिनुहोस् हवस् नमस्कार धन्यवाद जय मातृभूमि